फोटोसपमा फोटोसपमा सिग्नेचरलाई डिजिटल कसरी बनाउने? सबैभन्दा पहिला फोटोसप ओपन गर्नुहोला। त्यसपछाडि पेपरमा साइन गरेको सिग्नेचरलाई तान्नुहोला र सिग्नेचरलाई तानिसकेपछि च्यानलमा जानुहोला। च्यानलमा गइसकेपछि रेड च्यानललाई सिलेक्ट गर्नुहोला। यसमा हाइएस्ट कन्ट्रास्ट हुन्छ त्यस कारणले रेडलाई सिलेक्ट गरिसकेपछि हामी इमेज मेनुमा जान सक्छौँ र लेबलमा गइसकेपछि यसरी एडजस्ट गर्नुहोला। यो ब्याकग्राउन्ड पूर्ण व्हाइट नभइन्जेलसम्म यसलाई डाउन ल्याउनु होला र यसलाई सिग्नेचरलाई बोल्ड बनाउनको लागि यसलाई अपतिर तान्नु होला। लगभग हाम्रो फिनिसिङ आइसकेको छ। अब मैले यसलाई क्लोज गरेँ। साथीहरू यस पछाडि पुनः हामी रेड च्यानलमा गएर ब्याकग्राउन्ड सिलेक्ट गर्छौँ। कन्ट्रोल शिफ्ट आई सँग इन्भर्स सिलेक्सन गर्छौँ र अब हामी पुनः लेयर मेनुमा गएर यहाँबाट चाहिँ सोलिड कलर सिलेक्ट गर्छौँ र अब हामीलाई सिग्नेचर कुन कलरको चाहिएको हो त्यसैलाई सिलेक्ट गर्न सक्छौँ। र साथीहरू अब यो सिग्नेचरलाई हामी ड्र्याग गरेर हामीलाई आवश्यक परेको ठाउँमा लगाएर पेस्ट गर्न सक्छौँ र यसलाई कन्ट्रोल टी को माध्यमबाट हामीले यसलाई चाहिँ रिसाइज गर्न सक्छौँ। थ्याङ्क यू।